नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म यहाँहरुलाई थकाली चिकन बनाएर देखाउँछु। यसरी बनाएको चिकनको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। थकाली चिकन बनाउनको लागि सबैभन्दा पहिला मैले प्यानमा तेल तताउन राखेँ। मैले तेल चाहिँ एकदमै कम राखेको छु। त्यसपछि अब यसमा मैले यो सुकुमेल, दालचिनी अनि यो तेजपत्ता फुराएँ। अब यसमा मैले राखेँ यो कुखुराको मासु। अब यो मासुलाई चाहिँ रातो हुने बेलासम्म भुट्नुपर्छ। यसलाई चाहिँ मिडियम फ्लेममा बिचबिचमा चलाउँदै पकाउनुपर्छ। मासुलाई एकैछिन भुटिसकेपछि अब यसलाई कभर गरेर 3-4 मिनटसम्म पकाउनुपर्छ। 3-4 मिनटपछि एकपटक चेक गरौँ। यो चाहिँ यत्तिको बनेको छ। यसलाई चाहिँ अझै रातो बनाउनुपर्छ। मासु यत्तिको रातो बनेपछि यसलाई चाहिँ मैले यसरी साइडमा राखेँ। अब यसमा यो प्याज राख्ने र अब यो प्याजलाई पनि रातो हुने बेलासम्म भुट्नुपर्छ। प्याज यत्तिको भएपछि अब यसलाई मासुसँगै भुट्नुपर्छ। त्यसपछि अब यसमा मैले राखेँ बेसार अनि नुन स्वाद अनुसार। अब यसलाई चलाउने। त्यसपछि यसमा मैले राखेँ अदुवा लसुन। अदुवा लसुनलाई एकैछिन भुटिसकेपछि अब यसमा मैले राखेँ जिरा धनियाँ पाउडर, गरम मसाला पाउडर अनि रातो धुलो खुर्सानी। अब यो मसालालाई राम्रोसँग मिक्स गरेर यो मासुलाई चाहिँ मसालासँगै 1-2 मिनटसम्म पकाउनुपर्छ। त्यस्तै मैले यसमा आधा टिस्पुन जति भुटेर पिसेको टिमुरको धुलो पनि राखेँ। यसले चाहिँ चिकनको स्वादलाई एकदमै बढाउँछ। त्यसपछि मैले यसमा राखेँ मसिनो पारेर काटेको टमाटर। अब यसलाई कभर गरेर यो टमाटरलाई राम्रोसँग पकाउनुपर्छ। टमाटर राम्रोसँग पाकिसकेको छ। मैले चाहिँ ग्रेभीको लागि यसमा आधा कप जति पानी राखेँ। अब यसलाई 1 मिनट जति यत्तिकै पकाउनुपर्छ। त्यसपछि यसमा मैले राखेँ मसिनो पारेर काटेको हरियो धनियाँ। अब हाम्रो यो थकाली चिकन चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो थकाली चिकनको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।